धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि दानादि पुण्यैश्च कृतैर्मयैभिर् बुद्धो भवेयं जगतो हिताय सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणै भवन्तु सततं मुक्ता दुःखात् च दुःखकारणात् कदापि वञ्चिता न स्युर्दुःखहीनमहासुखात् दूरादूरद्वेषरागा मुक्तोपेक्षास्थिताहिष्यु त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय नमस्कार यहाँहरू सम्पूर्णलाई बोधी टेलिभिजनको बोधी वाचन कार्यक्रममा स्वागत गर्दछु म प्रस्तोता दुर्गा लामी छाने हामी ब्योमकुसुमा बुद्ध धर्म संघका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नु भएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ। यस श्रृङ्खलाको अघिल्ला दुई अङ्कमा हामीले भगवान बुद्धका उपदेशलाई समेटी भएको अलग अलग त्रिपिटकको व्यवस्था तीन किसिमका धर्मचक्र प्रवर्तन र बुद्ध वचनका प्रकारका बारेमा वाचन गरेका थियौँ। आजको अङ्कमा एकयान्ता शीर्षकबाट वाचन अघि बढाउँछौँ। एकयान्ता पहिले चर्चा गरिएका विषयहरू पनि व्यवहारत स्थापित मान्यताहरू हुन्, तापनि फेरि एक बौद्ध व्यक्तिले के पनि बिर्सन हुँदैन भने भगवान बुद्धले यी विभिन्न थरी उपदेश र विभिन्न पिटकहरू एवं मूल रूपमा तीन यान श्रावकयान प्रत्येक बुद्धयान र बोधिसत्वयान सिकाउनु भएको मुख्य कारण सत्वावतार नै हो। नत्र यान धेरै हुँदैनन्, एउटै हुन्छ। सत्व भनेको प्राणीहरू र अवतार भनेको प्रवेश गराउनु हो, अर्थात् प्राणीहरूलाई मुक्तिको मार्गमा प्रवेश गराउनको लागि उपाय कौशल्यको रूपमा यानहरूको अलग अलग व्यवस्था बताउनु भएको मात्र हो। यो कुरा स्वयं बुद्धले लङ्कावतार सूत्रमा अत्यन्त स्पष्टताका साथ भन्नुभएको भेटिन्छ। जस्तै यान व्यवस्थानम नैवास्ति यान भेदम वदाम्यहम परिकर्षणार्थम बालानम यान भेदम वदाम्यहम, अर्थात् यानको व्यवस्था नै छैन, तैपनि भिन्दा भिन्दै यानहरू मैले बताउँछु। बालजनहरू अर्थात् अज्ञानीहरू या नबुझेका प्राणीहरूलाई सबैतिरबाट मार्गमा आकर्षण गर्नको लागि यानहरूको भेद बताउँछु। त्यति मात्र पनि होइन, अझै त्यसलाई स्पष्ट पार्दै भगवान स्वयंले उदाहरण दिएर भन्नुभएको छ, वैद्या यथा तुरवसात
क्रिया भेदं प्रकुर्वते न तु शास्त्रस्य भेदोऽस्ति दोषभेदात्तु भिद्यते तथाहं सत्त्वसन्तानं क्लेशदोषैः सदूषितैः इन्द्रियाणां बलं ज्ञात्वा नयं देशेमि प्राणिनां न क्लेशेन्द्रियभेदेन शासनं विद्यते मम एकमेव भवेद्यानं मार्गं मस्ताङ्गिकं शिवम्। यसको अर्थ के हो भने जसरी वैद्यहरूले रोगीका आधारमा भिन्न भिन्दै क्रियाहरू गराउँदछन् र त्यसो हुँदैमा वैद्यशास्त्र नै फरक त हुँदैन, केवल रोगीको दोष फरक हुनाले चिकित्सा फरक परेको हुन्छ। त्यस्तै मैले पनि क्लेशहरूको दोषले दूषित भएका सत्व सन्तान अर्थात् प्राणीहरूको पनि इन्द्रियहरूको बललाई बुझेर ती प्राणीहरूलाई धर्म नयको उपदेश दिन्छु। अब क्लेशहरूको र इन्द्रियहरूको भेदले गर्दा मेरो धर्म शासन नै भिन्दा भिन्दै त हुँदैन, कल्याणकारी यान त एउटै नै हुन्छ, अष्टाङ्गिक मार्ग। यति स्पष्टसँग भगवानले बताउनु भएको हुनाले यानको व्यवस्था र पिटकको संग्रह फरक फरक भए पनि तिनीहरूलाई प्रयोजनले गर्दा बताइएको भन्ने बुझेर भगवान बुद्धकै मार्ग र उपदेश हुन् भन्ने श्रद्धा र आदरभाव मनमा राख्नु नै सच्चा अर्थमा बुद्ध वचनको तात्पर्यलाई बुझ्नु हो। अभ्यास त सबै यानको एकैपटक गरेर अघि बढ्ने भन्ने कुरा अव्यवहारिक हुन्छ र एउटा पद्धति अनुसार चल्नै पर्ने हुन्छ। तैपनि स्वयं भगवानले भनेअनुसार नै जुन पद्धति पनि अन्तमा अष्टाङ्गिक मार्ग नै हुन्छ। रोग लागेको भन्दैमा सबै औषधि गमागम खान्छु भनेर त काम लाग्दैन, यहाँ पनि त्यस्तै रूपबाट बुझ्नु पर्दछ। सम्यक सम्बुद्धता नै प्राप्त गर्न खोज्ने हो भने महायान अर्थात् बोधिसत्व पिटकका आधारमा अभ्यास गरिने बोधिसत्व यानकै आश्रय लिनुपर्ने हुन्छ। श्रावक यानका अभ्यासबाट मात्र कहिल्यै पनि सम्यक सम्बुद्धता लाभ हुन सक्दैन। अब अघि बढ्छौँ धर्म अभ्यासको प्रारम्भ विषयमा। अहिलेको युगमा ध्यान अथवा मेडिटेसन शब्द अत्यन्त लोकप्रिय र सस्तो पनि भइसकेको छ, त्यसैले यसलाई धर्मनिरपेक्ष शब्द मान्न थालिसकिएको छ। विश्वका धेरै मानिसहरूले ध्यानलाई राम्रो भन्ने दृष्टिकोण राख्छन्। तर ध्यान भनेकै के हो, किन त्यो गरिन्छ, कति प्रकारका ध्यानहरू हुन सक्छन्, यस्ता विषयमा अधिकांश ती कसैलाई पनि राम्रो जानकारी हुँदैन। ध्यान कुनै धर्म अभ्यास हो भन्ने बित्तिकै उनीहरूलाई मन पर्दैन। त्यसैले धर्म मन नपर्ने तर ध्यान मनपर्ने मानिसहरू अति धेरै छन्। आम मानिसहरूको सोचाइमा ध्यान भनेको मनलाई शान्त पार्ने अभ्यास हो र यस्तो अभ्यासले मनमा शान्ति हुने, आनन्द मिल्ने र अन्तमा तनाव र त्यसबाट उत्पन्न हुने विभिन्न शारीरिक रोगहरूबाट मुक्ति मिल्ने हुन्छ। त्यति मात्र होइन, त्यसबाट दीर्घायु प्राप्त हुने सम्मको विश्वास पनि मानिसहरूले गर्दछन्। त्यसै कारण धेरैले ध्यान सिक्न रहर गर्छन्। ध्यानका विषयमा त्यस्ता धारणाहरू सत्य नै हुन्, तापनि ध्यानहरू धेरै किसिमका र धेरै तहका हुने भएकाले सबै ध्यानहरूबाट अघि भनिएका सबै लाभहरू सबैलाई भइहाल्छन् भन्ने कुनै जरुरी हुँदैन र धेरैलाई त ती लाभहरू खासै नभएको पनि हुन्छ। त्यसैले ध्यानको मूल जरोलाई बुझेर अभ्यास गरेमा बढी फाइदा हुन्छ। ध्यानहरू मूलत धर्म अभ्यासका परम्पराहरूबाट आएका तरिकाहरू हुन्। विश्वका सबै धर्महरूमा कुनै न कुनै किसिमका ध्यानहरू गर्ने तरिकाहरू हुन्छन्, तर पनि बुद्ध धर्ममा सबैभन्दा बढी विस्तृत र परिपूर्ण ढङ्गले ध्यानलाई केलाइएको
र बुझ्ने गरी सिकाइएको हुन्छ। त्यसको कारण के हो भने भगवान बुद्धहरू जस्तै सिखी, विश्वभु, क्रकुछन्द, कनकमुनि, काश्यप, शाक्यमुनि, मैत्रेय आदि नै ध्यान सम्बन्धी सम्पूर्ण यथार्थलाई जान्ने विशेषज्ञ हुन्छन्। त्यस मामलामा देवी देवताहरू, असुरहरू, यक्षहरू, गुह्यक र अन्य सबै देवयोनी विशेषहरू कोही पनि बुद्ध समानका हुँदैनन्। अन्य मानव या महामानवहरूको त कुरै छोडौँ। त्यसैले ध्यानहरूलाई राम्रोसँग बुझ्नको लागि बुद्ध धर्मको सहारा लिनु सबैभन्दा यथार्थपरक हुन जान्छ। यो तथ्य सोझो हिसाबले पनि स्पष्टै देख्न सकिन्छ। जुन विषयमा कसैको पुरै जीवन समर्पित भई त्यसमै भिजेको हुन्छ उसलाई नै त्यस क्षेत्रमा विज्ञ र आधिकारिक मानिन्छ। त्यही कुरा ध्यान र समाधि एवं तिनीहरूको लक्ष्यसँग सम्बन्धित विषयमा पनि लागू हुन्छ। भगवान बुद्धको बाहेक विश्वका कुनै पनि प्रमुख धर्मका प्रवर्तकहरूको जीवन पुरै ध्यान गरेर र ध्यान गर्न सिकाएर मात्र बितेको भन्ने इतिहासै छैन। ध्यानका प्रवचन र धर्मका उपदेश दिन त धेरैले सिकेका हुन्छन्, तर उपदेशको गहिराइ त बुद्धको अगाध नै छ भन्ने स्पष्टै देखिन्छ। ध्यानको विषयमा संक्षेपमा हामीले बौद्धादर्शमा जानकारी गराइसकेका छौँ र विस्तारमा यही ग्रन्थमा पछि चर्चा गर्नेछौँ। यहाँको प्रसङ्ग केवल यो स्पष्ट पार्नको लागि थियो कि धर्मनिरपेक्ष ध्यान मानिसलाई मन परे पनि गहिराईमा पुग्नको लागि त्यो व्यवहारतः त्यति सम्भव विषय होइन र त्यसको लागि धर्म अभ्यासकै पद्धतिभित्र प्रवेश गर्नै पर्ने हुन्छ। अन्यथा हामी ध्यानबाट हुन सक्ने खास लाभको छेउमा पनि पुग्दैनौँ, चाहे जीवनभरि नै ध्यान नामको अभ्यास गरेरै किन नबसौँ। यहाँ हामी भगवान बुद्धले बताएअनुसार सबै सांसारिक दुःखबाट पूर्ण रूपमा मुक्त हुनका लागि धर्म अभ्यास कसरी गरिन्छ भन्ने विषयको चर्चा गर्दैछौँ र ध्यान त धर्म अभ्यासको एउटा अङ्ग मात्र हो। बुद्ध धर्मभित्र अभ्यास गरिने धर्मको शिक्षालाई सद्धर्म भनिन्छ र यसलाई मूलत रत्न मानिन्छ। सद्धर्मको अभ्यास गर्नको लागि अभ्यासको प्रयोजनको बारेमा स्पष्ट ज्ञान हुनु आवश्यक हुन्छ र त्यसको जानकारी श्रुतमै अर्थात् सुनेर हुने प्रज्ञाबाट प्राप्त हुन्छ। त्यसैले सद्धर्मका विषयहरूमा सर्वप्रथम परम्पराका आधिकारिक गुरुहरूबाट सुनेर बुझ्ने गर्नुपर्छ। त्यसरी सुनेर बुझ्ने प्रज्ञालाई श्रुतमयी प्रज्ञा भनिन्छ। यो अति महत्त्वपूर्ण हुन्छ। यदि सही व्यक्ति अर्थात् गुरु या कल्याण मित्रबाट सद्धर्मलाई सुनिएको छैन अर्थात् श्रुतमयी प्रज्ञा राम्रो छैन भने मनमा सही ढङ्गले चिन्तन मनन गर्न जानिँदैन, पाप र धर्म छुट्याउन जानिँदैन, दुःखको हेतु र अहेतुलाई छुट्याउन जानिँदैन र धर्मको मसिनो पक्षलाई केलाउन सकिन्न। फलस्वरूप गलत मार्ग अर्थात् कुमार्ग या अमार्गलाई पनि सही मार्ग ठानिन्छ। दुःखको कारणलाई सुखको कारण मानिन्छ, पापलाई धर्म ठानिन्छ। त्यसैले ध्यान या अन्य कुनै राम्रा अभ्यास गर्न खोज्दा खोज्दै पनि त्यो अभ्यास अन्तमा आएर आडम्बरी र दुःखलाई नै बढाउने एवं संसारमै फसाउने हुन पुग्छ। त्यसैले बुद्धदेखि अटुट रूपमा चलिआएका ज्ञानी गुरुहरूको परम्पराबाट सद्धर्मका उपदेशहरू सुन्नुपर्छ। केवल आफ्नै ढङ्गले किताबहरू पढेर, गैरबौद्ध परम्पराका व्याख्याहरूको अध्ययन गरेर, आफ्ना निजी युक्तिहरूबाट बुद्ध धर्मलाई बुझ्न प्रयास गरेर या आफ्नो मापदण्डभित्र पारेर छानेर बुझिएको बुद्ध धर्मको ज्ञानलाई श्रुतमयी प्रज्ञा भनिँदैन। यो प्रज्ञा उत्पन्न हुनको लागि
भगवान बुद्धदेखि आएको अर्थ बुझ्नु आवश्यक हुन्छ। भगवान बुद्ध स्वयंले अर्थ प्रतिसरणतालाई नै जोड दिनुभएको छ, न कि शब्द अर्थात व्यञ्जन प्रतिसरणतालाई। त्यसैले परम्परा अनुसारको व्याख्या सुन्नु महत्त्वपूर्ण भएको हो। यसरी सुन्ने विषयहरूमा चार आर्य सत्य, मानव जीवनको दुर्लभता, प्रतित्य समुत्पाद, कर्मफलको अकाट्य एवं प्राकृतिक नियम, बोधिपाक्षिक धर्महरू, शरणगमन, बोधिचित्त लगायतका धेरै मूलभूत कुराहरू पर्दछन्। यी विषयहरूको बारेमा सुनेपछि मात्र सद्धर्मका सम्बन्धमा एउटा स्पष्ट बुझाइ पैदा हुन्छ। दुःखबाट मुक्त हुने अचूक एवं अभिसम्वादी यानि धोका नदिने मार्गको नक्सा थाहा हुन्छ। त्यस क्रममा आफ्ना संस्कार अनुसार मनमा प्रश्न उत्पन्न हुन्छन् र तिनीहरूको समाधानका लागि चिन्तन मनन गर्नुपर्छ। त्यसमा गुरु या कल्याण मित्रहरूसँग प्रश्नोत्तर, छलफल इत्यादि गर्नु पनि जरुरी हुन सक्छ। त्यसपछि आफ्नो बुझाइ अलिकति गहिरो र पक्का हुन्छ। त्यस बेलाको ज्ञान चिन्तामयी प्रज्ञाले उत्पन्न गरेको हुन्छ। यसरी सद्धर्मलाई बौद्धिक रूपमा केही हदसम्म बुझेपछि धेरैलाई अनुभूतिबाटै सत्यको साक्षात्कार गर्न र संसार यानि भवचक्रको दुःखबाट पूर्ण रूपमा मुक्त हुन या बुद्धताको साक्षात्कार गर्न इच्छा पैदा हुन्छ। मार्गमा प्रवेश गर्ने उक्त इच्छालाई सामान्य रूपमा छन्द भनिन्छ। त्यसैले छन्द पैदा भएपछि मात्र धर्मको अभ्यास सुरु गर्ने प्रसङ्ग उठ्छ। धर्मको अभ्यास शरणगमनबाट सुरु हुन्छ। बुद्धका वचनहरूलाई एक यानका हिसाबले हेर्ने कि धेरै यानका हिसाबले भन्ने सन्दर्भको स्पष्टतासँगै आजलाई महायान बौद्धादर्शको वाचन यति नै। आगामी अङ्कमा धर्म अभ्यासको प्रारम्भ अन्तर्गत शरणगमनदेखि अगाडिको वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोष विद्विषः जरारुजा मृत्युमहोर्मृसङ्कुलात् समुद्धरेयं भवसागरात् जगत् साधु साधु साधु।